हमरो के 3 पुस्ता जमीन नहीं छे, नहीं रहे के ठाउं छे, तो हम सब कतो जेबे? हारवा चरवा को छोरा छोरी रे धेरै गरीब दलित सुखमवासी भूमिहीन छ। लाठी लिएर एकदम छाता तानेर अनि हारवा चरवाको सुबहदेखि शाम तिर हलो जताउँदै जोताउँदै मुठी भरी चामल दिने। चाहे बिरामी परोस् चाहे मरोस् तोसँग मलाई सम्बन्ध छैन, तर मेरो काम हुनुपर्ने हो। त्यस्तो किसिमको चाहिँ गृहतले चाहिँ शोषण गर्दै। हजुर बुवाले ऋण लिएको थियो, अब बिमारी पर्यो, अब त्यो ऋण सधाउन सकेन। हजुर बुवा बितियो, अब बुवाको त्यो माथि त्यो ऋण चढेको छ। धेरै नै ऋण भएपछि धेरै सबै गाउँहरूको मान्छे हरुवा चरुवाले उसैको घरमा काम गर्ने सबै थोक। हाम्रो महिला हिंसा हुन्छ, बलात्कार हुन्छ, ज्यानदेखि मारेर फालिदिन्छ, त त्यसको सुनवाई हुँदैन। हमसब सिंह दरबारमा छिरलियै कि एहन कोनो मन्त्रालय नै छै जे हमरा सबके छुटल, जे सबके कानमे सबके हाथ हाथमे ज्ञापन पत्र चिट्ठी दैत दैत पढ़ले भए गेलै। तकर बाद लाचारी बस श्रावण 2 गतेमे मुक्तिके शेर बहादुर दौपाजी घोषणा केलक। अब सरकारले त घोषणा गर्नुभयो तर कार्यान्वयन गर्नुभएको छैन। अहिले झन् समस्या आइरहेको छ, मालिकले काम दिँदैन, जला सम्बन्धी छ तर मालिकले कामै दिँदैन, जला कसले दिन्छ? कर्जा उपर कर्जा छ सर, हाम्रोके हट घरी उठी बास गरै छ, हटाउनु पर्छ हटाउनु पर्छ, कहाँ हटाउनु पर्छ? शिक्षा छैन, स्वास्थ्य छैन, बिजुली छैन, बाटोघाटो छैन, खाने पानी छैन, कहाँबाट हामी ल्याउने? परिचय पत्र अहिलेसम्म दिन भएको छैन, जमिन वितरण भएको छैन, पुनर्स्थापनाको प्याकेजहरू लागू भएको छैन। मात्रै मुँहसँग कहने चाहिँ ऊ त देलकै नै, हाम्रो सबै पावलिए नै, त्यही कारण हाम्रो यी आन्दोलन हाम्रो जारी रहतै आओर जारी छै, आओर जाबे देतै नै ताबसँ हमसब आन्दोलनको रोकबै नै। माग हाम्रो 6 बुन्दे, 1 नम्बरमा ऋण मिन्हा गर्ने, 2 नम्बरमा जग्गा उपलब्धि, 3 नम्बरमा घर बनाउने, 4 हाम्रो रोजीको ग्यारेन्टी, 5 बाल बालिकाहरूलाई शिक्षामा जोर लगाउदिने, माथिसम्म पढाउने र घाँस बाँस कपासका हाम्रो त्यो प्याकेज सहित हाम्रो उपलब्धि गराउनु पर्यो सरकारलाई। हामी त सरकारैको नागरिक हौँ, हामी सरकारैको भरमा अहिले लागिरहेको छौँ, कसरी हाम्रो सरकार हाम्रो माग पुरा गर्छन् भनेर म त्यत्तिकै गरेर हामी आशामा बसिरहेको छौँ।